त्रितिन महाराज तथा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा उनका सहोदर भाइ भीम शमशेर मुख्तियार बनेका थिए। उनको व्यवहार साह्रै सामान्य र उनी धार्मिक प्रवृत्तिका थिए। धेरैले उनलाई सज्जन र भलाद्मीको रूपमा चित्रण गर्दथे। योगी र सन्यासीहरूप्रति उनको धेरै लगाव थियो। विक्रम सम्वत 1986 सालमा प्रधानमन्त्री चन्द्र शमशेरको मृत्यु भएपछि सज्जन र सरल मानिएका भीम शमशेर एकाएक सत्तामा आसीन भए। सत्ता आफ्नो हातमा पर्ने बित्तिकै प्रधानमन्त्री भीम शमशेरको व्यवहारमा अचानक परिवर्तन देखियो। 64 वर्षको उमेरमा श्रीतिन महाराज तथा प्रधानमन्त्री बनेका भीम शमशेरले आफ्नो छोटो कार्यकालमा कुनै उपलब्धिमूलक कार्य गर्न सकेनन्। उनकै पालामा एक घटना घट्यो, जुन घटना पुस्तकालय पर्वको रूपमा नेपाली इतिहासमा लेखिन गयो। वास्तवमा पुस्तकालय पर्वको तथ्य के थियो, किन सो घटनालाई पुस्तकालय पर्व भनियो, सो घटनाका दोषी को थिए, दोषीलाई कस्तो सजाय दियो, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौ। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। चन्द्र शमशेर श्रीतिन महाराज तथा प्रधानमन्त्री भएको बखत भीम शमशेर मुख्तियार भएका थिए। उनी मुख्तियार रहँदा उनको आर्थिक स्थिति त्यति राम्रो बन्न सकिरहेको थिएन। उनलाई 15,000 रुपियाँको ऋण पनि लागेको थियो। यही भएर पनि उनलाई चन्द्र शमशेरको शासन कहिले सकिएला र आफ्नो पालो आउला भनी लागिरहन्थ्यो। राणाकालताका प्रधानमन्त्री तथा श्रीतिन महाराज एक शक्तिशाली पद थियो। तत्कालीन समयमा प्रधानमन्त्रीको स्वीकृति बिना राजाले 4 पैसा पनि मुलुकी खानाबाट झिक्न नपाउने र प्रधानमन्त्रीले भने आफ्नो खड्ग निशाना प्रयोग गरी जहिले र जे जति चाहे पनि मुलुकी खानाबाट पैसा झिकी निजी खर्च गर्न सक्ने व्यवस्था रहेको थियो। यही भएर पनि रोल क्रममा परेका राणा परिवारका सदस्यहरू प्रधानमन्त्री बन्न हतारो हुन्थे। श्रीतिन महाराज चन्द्र शमशेरले भारदारी सभामा अरू प्रधानमन्त्रीले जस्तो मैले मुख्तियार लखटेको छैन भनी बारम्बार छेड हानिरहन्थे। यही भएर पनि मुख्तियार भीम शमशेर सदैव सावधान भई बस्दथे। एउटा सानो गल्तीले आफ्नो सर्वोच्च नै जान सक्ने डरले उनलाई सदैव सताइरहन्थ्यो। धार्मिक कर्मकाण्डको न्यूमा भीम शमशेरले आफ्नो इच्छा आकाङ्क्षालाई ढाकछोप गर्न सफल हुँदै गए तापनि चन्द्र शमशेरको कडा अनुशासनमा उनी लामो समयसम्म रहन सकेनन्। त्यसपछि बाध्य भएर एक दिन उनले तत्कालीन हजुरिया जर्नल मोहन शमशेर मार्फत आफ्नो राजीनामा पठाए। तर मोहन शमशेरले सो राजीनामा पत्र लिएनन् र उनले भीम शमशेरलाई सम्झाई बुझाई राजीनामा फिर्ता लिन बाध्य पारे। बिस्तारै समय बित्दै गयो। सत्तामा आसीन भएको करिब 29 वर्षपछि अर्थात् विक्रम सम्वत 1986 साल मङ्सिर 30 गतेका दिन चन्द्र शमशेरको निधन भयो। उनको निधनपछि उनका सहोदर भाइ अर्थात् मुख्तियार भीम शमशेर नयाँ प्रधानमन्त्री तथा श्रीतिन महाराज भए। यसरी चन्द्र शमशेरको मृत्युपछि भीम शमशेर नेपालको एकमात्र हर्ताकर्ता बन्न सफल भए। शासन सत्ता लिएको सुरुवातका प्रधानमन्त्री भीम शमशेरले धर्म कर्म र केही समाजसेवाका कार्यहरूलाई अघि बढाए। देश र जनताको उन्नतिको लागि विशेष केही गर्ने वचन पनि दिए। तत्कालीन समयका जनताहरूले पनि धार्मिक प्रवृत्तिका प्रधानमन्त्री भीम शमशेरले केही गर्लान् भन्ने आशा राखेका थिए। विक्रम सम्वत 1987 सालताका आम जनताहरूको लागि खुल्ला रूपमा पढ्न सक्ने कुनै स्थानहरू थिएन। पुस्तक र पुस्तकालयको अभावमा आम विद्यार्थीहरू निकै मर्कामा पर्ने गरेका थिए। सरकारी वीर पुस्तकालय, केशर शमशेर र हेमराजका 2 निजी पुस्तकालयहरू बाहेक अन्य कुनै सार्वजनिक पुस्तकालयहरू भने थिएनन्। यी सरकारी र निजी पुस्तकालयहरू आम जनताहरूको पहुँचबाट टाढा राखिएको थियो। यहाँ गएर पढ्न सामान्य जनतालाई बन्देज गरिएको भए तापनि केही विदेशी लेखकहरू फ्रान्सका सिल्वा लेबी, इटलीको तोच्चे
भारतका हरप्रसाद शास्त्री र राहुल सांकृत्यानहरूलाई पनि यी पुस्तकालयमा गई अध्ययन गर्ने अवसर दिइएको थियो। तर केही लेखकहरूले विक्रम सम्वत 1972 साल ताका नै मथुराम गुप्ताले आफ्नो निजी लगानीमा श्रीराम पुस्तकालय खोलेका थिए भनी उल्लेख गरेका छन्। तर सो पुस्तकालय सम्बन्धी विस्तृत विवरण भने पाउन सकिएको छैन। तत्कालीन समयको यही कमीलाई मनन गरी प्रधानमन्त्री भीम शमशेरले एक सार्वजनिक पुस्तकालय खोल्ने योजना बनाए। यो लक्ष्य प्राप्तिको लागि उनले अङ्ग्रेजी, उर्दू, हिन्दी र नेपाली भाषामा विज्ञापन प्रकाशित गरी समस्त देशवासीहरूलाई आफ्नो सुझावहरू दिन माग गरे। यो विज्ञापन प्रकाशित भएपछि आम जनता लगायत केही शिक्षित तथा जागरूक युवाहरूले प्रधानमन्त्री भीम शमशेरलाई एक विकास प्रेमी नेताको रूपमा सोच्न थाले। भीम शमशेरको सकारात्मक कदमलाई साथ दिन केही युवाहरूले पुस्तकालय मार्फत सामाजिक कार्यको थालनीबारे छलफल गर्न थाले। शिक्षाको ढोका खुलेको अनुभव गर्दै शिक्षित युवा पुस्ताहरू जुर मुराउन थाले। यसै क्रममा विक्रम सम्वत 1987 सालको सुरुवातका धर्मराज थपलिया लगायत केही नेपाली युवाहरू भारतबाट आफ्नो अध्ययन सकेर नेपाल फर्किएपछि एक सार्वजनिक पुस्तकालय खोल्ने योजनामा जुट्न थाले। यसबारे विभिन्न चरणहरूमा छलफलहरू हुँदै गए। सो छलफलको क्रमसँगै अन्य सहभागीहरू पनि गाँसिँदै गए। अन्तत कृष्ण प्रसाद कोइराला, धर्मराज थपलिया, चित्तधर उपासक, हर्षदास तुलाधर, जोगवीर सिंह, कृष्ण प्रसाद खतिवडा, लक्ष्मी प्रसाद देवकोटा, वैकुण्ठ प्रसाद लाकौल, पद्मबहादुर शाह, जितेन्द्र बहादुर शाह, हरिकृष्ण शाह, तिलक मणि आदि, वसन्त मणि आदि, रामचन्द्र अधिकारी र लक्ष्मी रञ्जन जोशी लगायत 46 जनाको एक समूह बन्न गयो। सो समूहको बृहत छलफलबाट एक सरस्वती गुठी खुल्ने र त्यसैबाट काठमाडौँको असन्टोल नजिकै रहेको मच्छेन्द्र बहालमा एउटा पुस्तकालय स्थापना गर्ने टुङ्गो लगाइयो। यसपछि सबैजना मिली प्रधानमन्त्री तथा श्रीतिन महाराज भीम शमशेरलाई सम्बोधन गर्दै पुस्तकालय निर्माण सम्बन्धी एक पत्र तयार पारियो। सो पत्रमा सबैले हस्ताक्षर गरे र प्रधानमन्त्री भीम शमशेर समक्ष पुस्तकालय स्थापनाको स्वीकृतिको लागि सो बिन्ती पत्र चढाए। योभन्दा पहिले कसैले पनि यस सम्बन्धी प्रधानमन्त्री समक्ष पत्र पठाउने आँट गर्न सकेका थिएनन्, किनकि तत्कालीन समयमा पुस्तकालयको निर्माण गर्नु भनेको एक क्रान्तिकारी कदम मानिन्थ्यो। राणाहरूले यस्ता कदमहरूलाई आफू विरुद्ध गरिएको षड्यन्त्रको रूपमा ठान्दथे। यही भएर यस्तो कार्य कसैको लागि त्यति सहज थिएन। तर प्रधानमन्त्री भीम शमशेर स्वयंले सार्वजनिक पुस्तकालय बारे केही सुझाव पेश गर्न भनेकाले केही शिक्षित तथा जागरूक युवाहरूले सो बिन्ती पत्र चढाउने कदमलाई अघि बढाएका थिए। प्रधानमन्त्री भीम शमशेर प्रति आम जनता तथा केही जागरूक युवाहरूको सोचाइ गलत साबित हुन गयो। युवाहरूको समूहले दिएको बिन्ती पत्र बारे प्रधानमन्त्री भीम शमशेरलाई धेरैले कान भर्ने काम गरे। राणा सदस्यहरूले नै सो कदमलाई निन्दा गर्दै आफ्नो खुट्टामा आफैले बन्जरो नहान्न प्रधानमन्त्रीलाई सुझाव दिए। यसपछि भने प्रधानमन्त्री भीम शमशेर पनि सो कार्यप्रति ससङ्केत बन्न पुगे। यही समयमा सोही समूहका एकजना रामचन्द्र अधिकारीले प्रधानमन्त्री भीम शमशेर समक्ष यी युवकहरूले पुस्तकालयको बहानामा राणा शासन समाप्त पार्न संगठित हुँदैछन् भनेर पोल लगाइदिए। यसपछि त भीम शमशेर जसङ्ग भए। उनले सबैजनालाई पक्राउ गर्न प्रहरीलाई आदेश दिए। उनीहरू विरुद्ध मुद्दा चलाइयो। निकै लामो बहसपछि सो मुद्दाको फैसला सुनाइयो। फैसला अनुसार जनही 100 रुपियाँ जरिवाना तिर्न लगाइयो। केही युवाहरूलाई जरिवाना सहित जेल सजाय तोकियो भने केहीलाई जरिवाना तिर्न लगाएर छोडियो। कसैलाई माफी मगाइयो। यही समूहका धर्मराज थपलियालाई 2 वर्षको र लक्ष्मी रञ्जन जोशीलाई 5 वर्षको जेल सजाय तोकियो। तर लक्ष्मी रञ्जन जोशीले जेल सजाय पाएको 2 वर्षपछि नेपाल बाहिर जाने शर्तमा उनलाई छोडियो। जेलबाट छुटेपछि उनी भारतको कलकत्ता र कालिम्पोङमा गई बस्न थाले। केही लेखक तथा इतिहासकारहरूका अनुसार सो समूहको विरुद्ध पोल लगाइदिने रामचन्द्र अधिकारीलाई भने
जरिवाना स्वरूप संकलन भएको रकमको आधा उनलाई स्याबासी स्वरूप बक्सिस दियो। यसपछि नयाँ प्रधानमन्त्री भीम शमशेर पनि अन्य पूर्व राणा प्रधानमन्त्री जस्तै जनप्रिय तथा उदार प्रधानमन्त्री नभएको सिद्ध हुन गयो। यसरी समाजको लागि एक पुस्तकालय खोल्ने बहानामा केही जागरूक तथा शिक्षित युवाहरू बिना कारण सजायको भागीदार बन्नु पर्यो। पुस्तकालयसँग सम्बन्धित घटना भएकोले नेपाली इतिहासमा यसलाई पुस्तकालय पर्वको रूपमा नामकरण गरियो। यही पुस्तकालय पर्वको घटनालाई उद्धृत गर्दै केही लेखक तथा इतिहासकारहरूले प्रधानमन्त्री भीम शमशेरले आफैले विज्ञापनको नाममा पासो लगाई जेल हालेर नेपाली जनतालाई तर्साउन खोजेका थिए भनी उल्लेख गरेका छन्। उनीहरूका अनुसार तत्कालीन राणा सरकारले प्राज्ञिक गतिविधिलाई अवरुद्ध पार्दै उनीहरूको सामाजिक चेतनालाई निर्मम तरिकाले निर्मूल पारेका थिए। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने वाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।